जीवनमा बिर्सेर पनि कहिल्यै यो पाँचवटा कुरा नगर्नु होला। एक, सबैलाई खुसी बनाउने प्रयास। दुई, परिवर्तनसँग भयभीत हुने बानी। तीन, अतीतमा रुमलिने आदत। चार, आफैले आफूलाई होच्याउने व्यवहार। र पाँच, अनावश्यक सोच। जीवनमा यी तीन कुराको हमेसा ख्याल राख्नुहोस्। एक, खुसीमा कहिले पनि वचन नदिनुहोला। दुई, क्रोधमा कहिले पनि जवाब नफर्काउनुहोला। र तीन, दुखी हुँदा कहिले पनि जीवनको निर्णय नलिनुहोला। यो जीवनमा सबैभन्दा दुःखको क्षण त्यो हो जहाँ तपाईँले आफ्नो मनभित्रको व्यथा पोख्नको निम्ति सही शब्द र मान्छे भेट्नु हुँदैन। कसैलाई मार्नको निम्ति यहाँ कुनै हतियारको जरुरी हुँदैन। कहिलेकाहीँ हामीले बोल्ने शब्द नै काफी हुन्छ। तर यो कुरा हमेसा हेक्का होस्, तपाईँको बोलीमा कसैको जीवन लिने शक्ति हुन्छ भने कसैको जीवन सम्हार गर्ने क्षमता पनि हुन्छ। यो जिन्दगीको युद्धमा शत्रुले भन्दा आफन्तले मात दिन्छन्। जीवनको रणभूमिमा शत्रु तपाईँको कमजोरीसँग अज्ञात हुन्छ, तर आफन्तलाई तपाईँको पल पलको खबर हुन्छ। कहिलेकाहीँ कठोर प्रयास र प्रगाढ चाहना पश्चात पनि जीवनको कुनै न कुनै अध्यायको सुखद अन्त्य हुँदैन। त्यसैले दुखी नहुनुहोस्, अघि बढ्नुहोस्। हाम्रो जीवनमा आउने हरेक मानिस हामीलाई माया गर्न अनि हामीसँग गाँसिन आएका हुँदैन। कोही मानिस तपाईँलाई प्रयोग गर्ने स्वार्थले मात्र आएका हुन्छन्। यस्ता प्रकारका मानिसले माया गरे जस्तो दर्शाए पनि माया भने चाहिँ गर्दैन। ती मानिसले तपाईँसँग भएको प्रतिभा वा वस्तुको निम्ति मात्र तपाईँलाई माया गर्छन्। यो तपाईँको मात्र कथा होइन, यो मेरो पनि कथा हो। मान्छे चिन्नुहोस्, अघि बढ्नुहोस्। यदि जीवनले तपाईँबाट सोच्दै नसोचेको कुरा खोज्न सक्छ भने जीवनले तपाईँलाई सोच्दै नसोचेको उपहार दिने क्षमता पनि राख्दछ। सधैँ धैर्य गर्न सिक्नुहोस्।